प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज शनिबार इटाली प्रस्थान गर्दै यस्तो छ भ्रमणको कार्यतालिका सँगै व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको सभामुख देवराज घिमिरेको भनाई। राजदूत नियुक्ति समावेशी नभएकोमा उपेन्द्र यादवको असन्तुष्ट। 2046 सालपछि काङ्ग्रेस सत्ता राजनीतिमै रमाएको नेता प्रकाशमान सिंहको भनाई। काङ्ग्रेस बैठकमा प्रस्ताव संविधान संशोधन गरौँ, नेपाल ग्रे लिस्टमा पर्नबाट 1 वर्षका लागि जोगिएको भन्ने गलत हो। मन्त्री धनराज गुरुङ। भिआइपी तस्कर खोज्न सीसीटीभीको सहारा, निर्देशक नेतृत्वको अनुसन्धान टोली सफल होला त? यसबारेमा सम्पूर्ण जानकारी। क्विन्टल सुन तस्करी चिनिया सहित 4 जनामाथि अनुसन्धान गर्न 9 दिन म्याद थपियो। धरानको सेउती पुल नजिकै गोली हानी 1 युवकको हत्या। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई थप 5 दिन हिरासतमा राख्न आग्रह। थप 17 जनालाई पक्राउ गर्ने बाटो खुल्यो। साउन 15 सम्म जग्गा फुकुवा नभई आन्दोलनको चेतावनी। ललिता निवास प्रकरण आदेशसँगै एआइजी वज्राचार्य भन्छन् अब 17 जनालाई छिट्टै पक्राउ गरिन्छ। जङ्गली च्याउ खाँदा एकै परिवारका 5 जना सिकिस्त बिरामी। पोखरीमा डुबेर 2 साना बालबालिकाको ज्यान गयो। मृत्युब्याज विरुद्ध सर्लाहीमा 4 बिघा जमिन पीडितलाई फिर्ता। मरिसक्यो भनेर जिउँदैमा मृत्यु दर्ता। 17 वर्षपछि खारेज, 80 कटेपछि बल्ल वृद्ध भत्ता। चर्चित परिचित गायक प्रकाश सपुतले ल्याए दमाई राजा बोलको गीत। यस्तो छ गीतको बोल। 13 घण्टामै 1 मिलियन क्रस गरेको म्युजिक भिडियोले रेकर्ड तोल्ला त? फेरि प्रकाश सपुतको। काङ्ग्रेसका 12 जिल्ला सचिव यादवमाथि कोटपेट प्रहरीद्वारा आन्दोलन। ललिता निवासमा आरोपी छाड्न सर्वोच्च अदालतद्वारा अस्वीकार। नियुक्ति भएको 3 महिनामा पनि कर्णालीका मन्त्रीहरूको सम्पत्ति विवरण भने गुपचुप। 11 वर्षीय बालिका बलात्कारको आरोपमा 1 जना प्रहरीको नियन्त्रणमा। 100 किलो सुन तस्करीमा एकपछि अर्को पोल खुल्दै शीर्ष नेताहरूको होस उड्यो। को फसेका छन् यसभित्र? गृहमन्त्री नारायण श्रेष्ठको नाम मुछिएकोमा के छ वास्तविकता? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। महाकाली नदीमा आज जलस्तर बढ्न सक्ने, सतर्कता अपनाउन आग्रह। एकीकृत समाजवादीको सचिवालय बैठक। माघ वा फागुनमा महाधिवेशन गर्ने मिति केन्द्रीय कमिटी बैठकले तोक्ने। प्रधानमन्त्रीलाई ब्रिफिङ। कमजोर भयो देशको साइबर सुरक्षा। र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै काठमाडौँमा राखे जुलुस। मेयर हर्क राई हिन्दू र इसाई धर्मावलम्बीको दोहोरो चेपुवामा धार्मिक पहिचान लुकाएको आरोप। हर्क साङ्कामाथि प्रहार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनु छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय बैतडीले आज महाकाली नदीमा जलस्तर बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। भारत स्थित धौलीगङ्गा जलविद्युत परियोजनाको सिल्ट सफाइका लागि आज बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिने भएकाले महाकालीको जलस्तर बढ्न सक्ने जनाएको हो। आज एक सूचना निकालेर जिल्ला प्रशासन कार्यालय बैतडीले बेलुका 8 बजेसम्म र त्यसपछि पनि महाकाली नदीमा जलस्तर बढ्ने सम्भावना रहेकाले नदी किनार तटीय क्षेत्रका बासिन्दालाई पूर्व सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विमानस्थलमा बरामद भएको सुनको मालिक पक्राउ पर्नुपर्ने बताएका छन्। नेपाल मगर विद्यार्थी सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सुदन किरातीले सुन प्रकरणमा विगतमा भरिया मात्रै पक्रिने गरेको भन्दै यसपटक भने सुनको मालिकलाई पक्राउ गर्नुपर्ने बताए। उनले कसैलाई शक्तिका भरमा संविधान र न्यायभन्दा माथि बस्ने अधिकार नरहेको भन्दै भ्रष्टाचार र तस्करलाई अन्त्य गर्न जनताले दबाब दिनुपर्ने बताए। विमानस्थलमा सुन पक्रिएपछि सुदन किरातीको परीक्षा
सुरु भएको भन्ने गरेको भन्दै उनले भन्सार हेर्ने निकाय अर्थ र गृहको भएको बताएका छन्। उनले कुनै पनि हालतमा भ्रष्टाचार सह्य नहुने बताए भने मन्त्री किराँतीले आफू मन्त्रालयमा आएपछि नै मौलिक पर्यटनलाई बढावा दिनुपर्ने भन्दै आएको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इटहरी धरान सडक खण्डमा गोली हानी विराटनगरका युवकको हत्या भएको छ। हिजो शुक्रबार साँझ विराटनगर महानगरपालिका 5 का 28 वर्षीय रोहित चौधरीको हत्या भएको हो। मूलघाटबाट विराटनगर जाँदै गरेका चौधरीमाथि सेउती खोला नजिकै जङ्गलमा गोली प्रहार भएको थियो। धरान इटहरी सडक खण्डमा पर्ने 4 कोसे झाडीको जङ्गलको सेउती पुल नजिकै गोली प्रहार गरी लुटपाट भएको प्रहरीले जनाएको छ। चौधरीको साथमा रहेको मोबाइल र पैसा लुटिएको छ। गम्भीर घाइते चौधरीलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। बीपी प्रतिष्ठानमा उनको मृत्यु भएको हो। सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। 3 जनाको समूहमा आएका लुटेरा मध्ये 2 जनासँग खुकुरी र 1 जनासँग पिस्तोल रहेको मृतक चौधरीसँगै रहेकी युवती सुमना खत्रीले जानकारी दिन। विराटनगरकै खत्रीको अवस्था भने सामान्य छ। प्रहरीका अनुसार घटना दिउँसो 5:30 बजेतिर भएको हो। उनीहरू मोटरसाइकलमा इटहरीतर्फ आइरहेको बेला यो घटना भएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लाग्छौँ। 100 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका चिनिया नागरिक सहित 4 जनामाथि अनुसन्धान गर्न 9 दिनको म्याद थपिएको छ। आरोपी 4 जनालाई आज उच्च अदालत पाटनमा पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न 9 दिनको म्याद पाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिए। यसरी म्याद थप गरिएकोमा चिनिया नागरिक जेयुङ लिन सहित कार्गो कम्पनीका सञ्चालक राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट रहेका छन्। उनीहरूलाई बिहिबार दिउँसो पक्राउ गरिएकाले म्याद थप गर्न सकिएको थिएन। यसअघि बुधबार पक्राउ परेका 6 जना सुन ओसार पसारमा संलग्न गराइएको ट्याक्सीका चालक अशोक राणामगर, भन्सार एजेन्ट राजेन्द्र प्रसाद, राजन कुमार राई, रेडी ट्रेका प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगी हर्कराज राई, थुकपिङ छिरिङ र राजकुमार भुजेलमाथि अनुसन्धान गर्न 10 दिनको म्याद थप गरिसकिएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बुधबार राति हङकङबाट ल्याइएको झन्डै 100 किलो सुन बरामद गरेको थियो। सुन अहिले परीक्षण तथा तौल लिनका लागि राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा राखिएको छ। विभागका अनुसार विभागका निर्देशकको संयोग जफ्तमा टोली बनाएर उक्त प्रकरणको अहिले अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललित निवास प्रकरणमा पक्राउ परेका व्यवसायी मीरबहादुर गुरुङ सहित 3 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले व्यवसायी गुरुङ सहित सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरणको रेट खारेज गरेको छ। रेट खारेज भएसँगै न्यायिक हिरासत बाहिर रहन चाहने अभियुक्तहरूको प्रयास असफल भएको छ। बन्दी प्रत्यक्षीकरणको रेट खारेज गरेसँगै यसअघिको अन्तरिम आदेश पनि रद्द भएको छ। ललित निवास प्रकरणमा जोडिएका टेकाराम घिमिरे सहितले दायर गरेको रेटमा सर्वोच्चका न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासले पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। 2079 साउन 19 गते अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यसमा मुछिएका घिमिरे सहित 17 जनालाई पक्राउ नगर्न र थुनामा नराख्न अन्तरिम आदेश दिएको थियो। घिमिरे मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख हुन्। सर्वोच्चको यही आदेशलाई पछ्याउँदै गुरुङ शाह र गौतमले रेट निवेदन दायर गरेका हुन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 283 मा सार्वजनिक लिखत कृत्य गरेकोमा थाहा पाएको मितिले 2 वर्ष नागेपछि उजुर नलाग्ने व्यवस्था भए रहेकाले हदम्याद समाप्त भएको जिकिर रेट निवेदनमा गरिएको थियो। हदम्याद नागिसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरेको दावी गर्दै थुनामुक्त हुनुपर्ने माग गुरुङ लगायतले गरेका थिए। गुरुङ भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक हुन्। त्यस्तै शाह पुनर्निर्वाचन आयुक्त र गौतम भूमि सुधार विभागका तत्कालीन शाखा अधिकृत। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा विद्युत वितरणमा प्रभावित हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार टेकु सब स्टेसन स्थानोन्नति र गरे टेकु शिवचाटार 66 केबी लाइन 132 केबीमा चार्ज गर्ने काम भइरहेको हुँदा बिहान 8:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म विद्युत प्रभावित हुने भएको हो। प्राधिकरणका अनुसार बागमती फिडर अन्तर्गतका सानेपा राम मन्दिर, गुसीगाल एडभान्स कलेज, अमरावती र रेडी एन्ड स्कुल क्षेत्रमा विद्युत प्रभावित हुनेछ। त्यस्तै पुलचोक फिडर अन्तर्गतका बलखोज
झम्सी खेल पुल्चोक र ठाडो ढुङ्गा क्षेत्रमा विद्युत प्रभावित हुनेछ। त्यसैगरी मती फिडर अन्तर्गतका ज्ञान तीर्थ मार्ग, कालीमाटी, सालिक चोक, छाउनी, डल्लु, बिजुश्वरी, स्वयम्भू, कीर्तिपुर फिडर अन्तर्गतका बल्खु, खसी बजार, त्रिभुवन विश्वविद्यालय लगायतका क्षेत्रमा विद्युत प्रभावित हुने प्राधिकरणले जनाएको छ। त्यसैगरी त्रिपुरेश्वर फिडर अन्तर्गतका टेकुदेखि पचली, भैरव, उद्योग वाणिज्य सङ्घ हुँदै सुकुम्बासी बस्ती लगायतका क्षेत्रमा पनि विद्युत प्रभावित हुनेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 3 पानी खोलाका दुई बालिकाको डुबेर मृत्यु भएको छ। उनीहरूको बिहिबार साँझ करिब 6 बजीतिर पोखरीमा डुबेर ज्यान गएको हो। मृत्यु हुनेमा चामुण्डा 3 पानी खोलाका बमबहादुर खप्तडी मगरकी 5 वर्षीय छोरी र छोरी सपना र सोही ठाउँकी लीला खप्तडकी 8 वर्षीय छोरी विपना खप्तडी मगर रहेको दैलेख प्रहरीले जनाएको छ। बिहिबार साँझ घर नजिककी पोखरीमा नुहाउन गएका उनीहरूको डुबेर मृत्यु भएको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 3 का वडा अध्यक्ष दीपक बहादुर साईले बताए। दुवै बालिकाको शव दुल्लु अस्पतालमा पोस्टमार्टम गरिएको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको दैलेख प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। दाङको तुलसीपुर स्थित नयाँ बस पार्कमा एक वृद्धमाथि बसभित्रै सामूहिक बलात्कार भएको छ। गैराती मध्यरातमा पार्किङ गरिएको नाचार ख 7848 नम्बरको बसमा उपचारका लागि आएकी प्युठानकी एक 73 वर्षीय वृद्धालाई गाडीका स्टाफले बलात्कार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर सुशील थापा मगरले जानकारी दिए। बलात्कारमा संलग्न वर्ष 30 का पुष्कर रोका र वर्ष 20 का रेशम विकलाई बस पार्क चौकीका प्रहरीले घटनास्थलबाट पक्राउ गरेका छन्। उनीहरूमाथि थप कारबाही प्रक्रिया अगाडि बढाइएको इन्सपेक्टर मगरले बताए। वृद्धाको अवस्था भने सामान्य रहेको बताइएको छ। महिला पीडितहरूको संरक्षण संस्था गेस्ट हाउसको निगरानीमा रहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने बताएका छन्। उनले यस्ता घटनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि स्मरण गराए। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको बताएका छन्। उनले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यसअघि पनि छलफल गरेको र त्यसलाई छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन पनि दिए। अर्थ मन्त्रालयसँग समन्वय गरेर सो कामलाई अगाडि बढाउने गृहमन्त्री श्रेष्ठको भनाइ छ। उनले प्रधानमन्त्रीको पनि स्ट्यान्डबाई निर्देशन छ। जुनसुकै निकायले गर्नुपर्ने भए पनि, जुनसुकै घटना भए पनि निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्डलाई निर्देशन छ। त्यसै आधारमा हुन्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झन्डै 100 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। एक जना भारतीय र चिनिया नागरिक सहित 10 जना पक्राउ परेका हुन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा कार्गो र कुरियर सेवा दिने कम्पनीका सञ्चालक पनि छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाले जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको बताए। पक्राउ परेका कार्गो तथा कुरियर सेवा दिने कम्पनीका 3 जना सञ्चालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन। अवैध सुन प्रकरणमा पक्राउ परेका 10 जना मध्ये 6 जनालाई उच्च अदालत पाटनबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको छ। चिनिया नागरिक सहित 4 जनालाई भने आज म्याद थप गरिने विभागले जनाएको छ। यो प्रकरणमा चिनिया र भारतीय नागरिक पक्राउ परिसकै चीनदेखि भारतसम्मको गिरोह सक्रिय रहेको खुलेको छ। नेपाली गिरोह पत्ता लगाउन अनुसन्धान भइरहेको छ। नेपाली मुख्य नायकै खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको भनाइ छ। भन्सार विभागले सुन जाँच पासका क्रममा कर्मचारीको संलग्नता र घटनाका विषयमा छानबिन गर्न विभागका निर्देशक मानबहादुर पौडेलको संयोजनमा 6 सदस्यीय समिति बनाएको छ। प्रहरीले पनि अनुसन्धान अगाडि बढाएको छ। अर्थ मन्त्रालयले विमानस्थल भन्सारका जाँच पास अधिकृत रमेश चन्द्र जाँचकी खरिदार कुमार ढक्कालाई निलम्बन गरिसकेको छ। बरामद सुन भने राष्ट्र ब्याङ्कको टक्सार विभागमा परीक्षण गरेर राष्ट्र ब्याङ्कको ढुकुटीमा पठाइएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले अस्ति बुधबार राति हङकङबाट ल्याएको झन्डै 100 किलो सुन सिनामङ्गलमा बनामर गरेको थियो।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसीको परीक्षामा प्राप्त नम्बरमा चित्त नबुझेकाहरूले पुनर्योगका लागि निवेदन दिने म्याद आज सकिँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले पुनर्योग गर्न चाहनेका लागि यही साउन 5 गते आजसम्म आवेदन दिन आग्रह गरेको थियो। पुनर्योगका लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा वा सिधै भक्तपुरको सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा गएर पुनर्योगका लागि आवेदन दिन सकिने परीक्षा नियन्त्रण विष्णुनारायण श्रेष्ठले जानकारी दिए। गत चैत्र 17 गतेदेखि सञ्चालित एसी परीक्षाको नतिजा गत असार 21 गते सार्वजनिक भएको थियो। एसीको पूरक परीक्षा यही साउन 26 र 27 गते हुँदैछ। परीक्षार्थीहरूले बढीमा 2 विषयमा ग्रेड वृद्धिका लागि पूरक परीक्षा दिन पाउँछन्। एसीको प्रमाणपत्रमा विद्यार्थीको नाम थर र जन्ममिति सच्याउन परेमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी दीपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 100 केजी सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। यदि सुन प्रकरणमा आफ्नो संलग्नता पुष्टि भएमा कानुन अनुसार आफू कारबाही भोग्न पनि तयार रहेको उनले बताए। पत्रकार सम्मेलन मार्फत उनले आफ्नो नाम जोडेर गिरोहलाई जोगाउन खोजेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। त्यस्तै उनले विभिन्न किसिमका प्रकाशित समाचारप्रति पनि खेद प्रकट गरेका छन्। सुन ल्याउने गिरोहसँग आफ्नो कुनै प्रकारको चिन्जान र उडबक समेत नरहेको पनि उनले स्पष्टीकरण दिएका छन्। मेरो सबै व्यवसायिक कारोबारहरू कानुनी दायर निकायमा दर्ता छन् र वैध छन्। म र मेरो परिवारले प्रत्यक्ष र परोपक्ष रूपमा गैर कानुनी कारोबार गरेको छैन। सुन आयात गर्न सम्बन्ध कुनै पनि माध्यमबाट भुक्तानी गरिएको छैन। उनले भने विमानस्थलको भन्सार विभागबाट बिना जाँच बाहिरिएको करिब 100 केजी सुनमा मल्होत्राको नाम जोडिएपछि उनले पत्रकार सम्मेलन गरेका हुन्। यस सुन प्रकरणमा भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति समेत गठन गरिसकेको छ। उक्त समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। साथै राजस्व अनुसन्धान विभागले बुधबार बरामद गरेको सुन राष्ट्र ब्याङ्कले जोख्ने भएको छ। आज बिहान 10 बजे राष्ट्र ब्याङ्कले सुन जोखेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गरिसकेको 1 क्विन्टल सुन हिजो बुधबार बरामद भएको थियो। 8 वटा कार्टुन बक्समा ल्याइएका स्कुटरका 160 वटा ब्रेक सुजको जाँच पास भन्सार कार्यालयले गरेको थियो, जसको तौल 154 केजी रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले जानकारी दिए। गत जुलाई 16 तारिकमा हङकङबाट आएको क्याथे प्यासिफिकको उडानमा स्कुटरको ब्रेक सुको आवरणमा सुन ल्याइएको खनालको भनाइ छ। 3 दिन विमानस्थलको भन्सार गोदाममा राखेर बुधबार बेलुका सुन निकालिएको थियो। नेपालमा एकै पटक यति धेरै सुन बरामद भएको सम्भवतः यो पहिलो घटना हो। यसअघि 2074 भदौमा चिनिया तस्करले भित्राएको 88 केजी सुन काठमाडौँको क्षेत्रपाटीबाट समातिएको थियो। बुधबार समातिएको सुन बुढा नीलकण्ठ ठेगाना उल्लेख गरिएको रेडी ट्रेडर्स प्रणालीका नाममा आएको थियो। सुन नक्कली फर्म खडा गरेर त्यसकै नाममा प्रज्ञापन पत्र खोलेर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको राजस्व अनुसन्धान विभागले जनाएको छ। सुन ओसार पसारमा संलग्न रहेका 6 जनालाई प्रहरीले पक्राउ गरेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्।